सो हामी डे 2 को प्र्याक्टिकलमा छौँ। डे 2 को प्र्याक्टिकलमा हामी के गर्दैछौँ, कुनै पोइन्ट लिएर त्यो पोइन्टको चाहिँ मेजरमेन्ट्स के छ, कति हाम्रो प्रिन्सिपल पोइन्टबाट कति मिटर टाढा, कति सेन्टिमिटर टाढा छ अथवा मिलिमिटर कति टाढा छ, त्यस्तै गरी यसको फोटो कोअर्डिनेट्स कति हुने भन्ने कुरा चाहिँ हामी आज पत्ता लगाउँछौँ। त्यसको लागि के स्टेप छ हामीले सुरुमा हेर्नुपर्ने, जुन हामीले फोटो लिएको छौँ त्यो फोटो लिएको फोटोलाई चाहिँ मैले यहाँ जुम गरेर देखाउँदा के देखिन्छ भन्दा के ब्ल्याक पोर्सनहरु साइड साइडमा देखिन्छ। अब हामीले देख्दा 23 सेन्टिमिटरको स्केलको जुन फोटो छ, 23 सेन्टिमिटर बाइ 23 सेन्टिमिटर जसको हामी स्क्वायर फर्मेट भन्छौँ, त्यसको एक्सटेन्डमा यो ब्ल्याक पोर्सनलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। अब त्यस पहिलो के गरौँ भन्दा हामी यहाँ चाहिँ एउटा स्केल सेटअप गर्छौँ, जहाँ भ्यूमा गएर हामी रुलर्सलाई सेट गरिसकेपछि के स्केल आउँछ यहाँ हामीसँग। अलिकति मिनिमाइज भ्यूमा देखाउँदैछु र त्यसपछि यो स्केलको हामी युनिट फिक्स गर्छौँ। अब जस्तै मानौँ हामीले मैले भने 23 सेन्टिमिटरको भनेको फोटोको भनेको हिसाबले हेर्दाखेरि यहाँ हाम्रो जुन रिजोल्युसन फोटो छ यो चाहिँ धन्य 370 mm को जतिको देखिएको छ, जुन चाहिँ हामीलाई रिक्वायर्ड त होइन। यो रिजोल्युसनको हिसाबले चाहिँ यति धेरै देखिएको छ। त्यो भएर हामी अब यसलाई यसो कन्भर्जन फ्याक्टरमा लैजान कोसिस गर्छौँ, जुन भनेको हामी पिक्सलसँग काम गर्छौँ। र यो पिक्सलसँग काम गर्दाखेरि के देखिन्छ भन्दा यो फोटोको मेजरमेन्ट चाहिँ हामी यहाँ क्यानभस साइजमा गएर हेर्न सकिन्छ है। अहिले हाम्रो क्यानभस साइज भनेको 11098 पिक्सलको छ, हाइटमा पनि विड्थमा पनि। अब यो हुनुपर्ने चाहिँ 23 सेन्टिमिटर अथवा पिक्सलको हिसाबले 1 सेन्टिमिटरबाट 37 पोइन्ट समथिङ पिक्सलको भ्यालुजहरू एलोकेट गरेको छ कम्प्युटरको लागि। त्यसलाई हामी अहिले नगरेर हामी के गर्छौँ भन्दा अब एउटा यहाँबाट हामीसँग जुन सिनको ब्राइटनेस, सिनको हिसाबले चाहिँ कति लेन्थ चाहिँ सिनले दिएको छ, त्यो लेन्थ अनुसारले चाहिँ हामी के गर्छौँ त्यति पिक्सल बराबर 23 सेन्टिमिटर मान्छौँ। र त्यो पत्ता लगाउनलाई हामी के गरौँ भन्दाखेरि यो पार्टमा जुम गरौँ। हामी सब कर्नरमा जुम गरौँ। कर्नरमा जुम गर्दाखेरि हामी के देख्छौँ, फोटोको लगभग कर्नरमा चाहिँ एजसँग एडजस्टेड भएको चाहिँ हामीले रेसियो देखेको छ भने चाहिँ हामी यसलाई त्यति कर्नरको पार्टलाई चाहिँ चलाउनु परेन। अब यताको कर्नरमा जाँदाखेरि सरी यताको साइडमा जाँदाखेरि हामी के देख्छौँ भन्दा एजबाट जुन सिनको पोर्सन छ त्यो सिनको पोर्सन यो ठाउँबाट यति परपट्टि गएको रहेछ। यहाँ गर्दा हामी यसको स्टार्टिङ कोअर्डिनेट हेर्न सक्छौँ 10874 जुन चाहिँ यहाँ देखाइएको छ। 10874 युनिटसम्म चाहिँ सिन एक्सटेन्ड भएको रहेछ। कहाँदेखि भन्दा 0 देखि है त। हामी चाहिँ 10874 कभरेज सेटअप गर्ने 0 पिक्सल्स टु 10874 पिक्सलसम्मको यसको कभरेज छ। त्यो भन्नुको अर्थ 10874 पिक्सल्स इक्वल्स 23 सेन्टिमिटर और 10874 पिक्सल्स 230 mm भनेर हामी यसलाई सेट गर्न सक्छौँ। अब त्यस्तै गरी अब यो एउटा सेट गरेपछि हामीलाई यसको पिक्सलको हिसाबले चाहिँ मेजरमेन्ट कति हुन्छ पछि हामी चाहिँ पत्ता लगाउँछौँ। त्यसै गरी अब यो फेरि यति पत्ता लगाइसकेपछि अब हाम्रो दोस्रो काम हुन्छ हाम्रो प्रिन्सिपल पोइन्ट जुन हामीले बनाएको छौँ ओरिजिन, त्यसलाई ओरिजिन सेटअप गर्नु पर्यो। यहाँ चाहिँ के छ भन्दा फोटोसपले चाहिँ हाम्रो इमेजको लेफ्ट टप कर्नरलाई चाहिँ ओरिजिन मानेको छ, जहाँ 00 पिक्सल भ्यालु हामी देख्छौँ 0 यहाँ देख्न सकिन्छ। मैले यहाँ क्लोज ल्याएँ भने एउटा यो 00 भन्ने सेटअप फाइल चाहिँ यहाँ यो कर्नरमा सेटअप भएको छ। तर हामीलाई त होइन, हामीलाई त के छ हाम्रो फोटो मेजरमेन्ट हिसाबले फोटोको सेन्टरलाई 00 मान्नु पर्ने छ भने यो सेन्टरको भ्यालु कति रहेछ त यो पत्ता लगाउँ। यो सेन्टरको भ्यालु पत्ता लगाउँदाखेरि हेर्नु त यो पोइन्ट छ, यो पोइन्ट भनेको कति रहेछ। हामी यहाँ स्केल तानेर यसरी हेर्यौँ भने
चाहिँ अलिकति माथि गर्नुपर्ने देखियो। माथि गयो ए ठिक छ। यो गर्दाखेरि यसको स्टार्टिङ भनेको ओरिजिनको प्रिन्सिपल पोइन्टको एक्स वाई कोअर्डिनेट चाहिँ यहाँ दिए अनुसारले कति रहेछ प्रिन्सिपल पोइन्ट एक्स भनेको 5448 कमा 5544 वाई कोअर्डिनेट चाहिँ दिएको छ। यसलाई चाहिँ अब हामीले मेजरमेन्ट गर्दाखेरि चाहिँ के मान्ने भयो एज अ PP 00 को रिफरेन्समा चाहिँ यसलाई हामीले लिन्छौँ। त्यो भनेको अब हाम्रो बाँकी जति कोअर्डिनेट छ यो हिसाबले फोटोको सेन्टर यो सफ्टवेयरको हिसाबले यो छ भने हामीले मान्नुपर्ने 00 छ। चाहिँ यसलाई पछि हामी अब युज गर्छौँ। जस्तै अब मलाई कुनै एउटा ठाउँको चाहिँ मेजरमेन्ट दिनुपर्छ, जुम आउट गरौँ। कुनै एउटा ठाउँको चाहिँ यहाँ पर यो लेफ्ट बटम कर्नरतिर एउटा स्ट्रक्चर घरहरूको जस्तो स्ट्रक्चर छ। यहाँ म जुम गर्दैछु। अनि देख्न सक्छ केही घरहरू छन् र एउटा यो स्ट्रक्चर चाहिँ स्कुलको जस्तो स्ट्रक्चर छ र स्कुलको जस्तो स्ट्रक्चरमा यहाँनिर चौर छ। यो अब कुनै विद्यालय होला भन्ने चाहिँ हामीले जुम गर्न सक्छौँ। त्यो भने हाम्रो फोटोको पोइन्टमा यो विद्यालयको चौर अथवा यो स्कुलको चौर छ कति पर छ, यो पोइन्ट कति पर छ यो चाहिँ हामीले पत्ता लगाउँछौँ। यसको लागि के गरौँ भन्दा अलिकति जुम गरौँ, जुम आउट गरौँ, जहाँ चाहिँ हामी प्रिन्सिपल पोइन्ट देख्न सक्ने गरी हैन। अब यो हिसाबबाट मेजरमेन्ट सुरु गरौँ भने हामी प्रिन्सिपल पोइन्टतिर जाउँ। हामी ठ्याक्क लगेपछि छोडिदिन्छौँ। अब छोड्दा के देखाउँछ हाम्रो यहाँ माथिको डाटाले भने हामीले ग्राउन्डबाट स्टार्ट गरेको पोइन्ट, त्यो पोइन्ट हैन ग्राउन्ड अथवा स्कुलको भनौँ, स्कुलको XY कोअर्डिनेट स्टार्टिङ कोअर्डिनेट भनेको 4032,6560 भनेर चाहिँ देखियो। यो चाहिँ फोटोमा भएको कोअर्डिनेट भयो। त्यस्तै गरी यसमा अरु फर्दर इन्फर्मेसन हामीलाई के दिएको छ भन्दा हामी त्यो स्कुलको पोइन्टबाट प्रिन्सिपल पोइन्टसम्म आउँदासम्म 1414 पिक्सल एक्स कोअर्डिनेटमा हेर्यौँ। त्यस्तै गरी -1017 भनेको वाई कोअर्डिनेटमा चाहिँ अपतिर चाहिँ यति पिक्सलहरू हिँडेको छौँ भनेर देखिएको छ। र फाइनली त्यो ट्राभल गर्दाखेरि डिस्टेन्स भनेको डिस्टेन्स ट्राभल चाहिँ हामी यहाँ माथिपट्टिको डाटामा देख्न सक्छौँ। यहाँ लास्टमा D1 = 1742.45 भन्ने छ, 1742.45 भन्ने छ। यति पिक्सल चाहिँ हामी ट्राभल गरेछौँ भनेर देखाउँछ। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो भन्दा यो डिस्टेन्स जुन छ यो डिस्टेन्सलाई चाहिँ अब हामी पिक्सलबाट मिलिमिटरमा लैजान्छौँ। कति मिलिमिटर चाहिँ रेडियसबाट छ त्यो भनेर चाहिँ निकाल्छौँ। त्यो भनेको हामीलाई के थाहा छ भन्दा 10874 पिक्सल्स बराबर 230 mm भन्ने थाहा छ भने चाहिँ यो पिक्सल यति पिक्सल बराबर कति हुन्छ 1742.45 into 230 divided by 10874 mm मा जाने भयो आन्सर। क्याल्कुलेसन गरौँ। यसलाई हामी आन्सर दिन्छ 36.855 भन्ने दिएको छ। सो 36.855 छ। यसलाई हामी 86 मिलिमिटर चाहिँ लेखेर सकाउँछौँ। त्यसपछि अब हामीलाई चाहिँ कन्भर्ट इट इन्टु फोटो कोअर्डिनेट्स इन मिलिमिटर। अब यसलाई चाहिँ हामीले केमा चाहियो भन्दा हाम्रो फोटोको अनुसारले प्रिन्सिपल पोइन्टबाट कति कोअर्डिनेटमा पर्दो रहेछ यो हाम्रो स्कुलको पोइन्ट, स्कुलको ग्राउन्ड चाहिँ कति मिलिमिटर पर पर्दो रहेछ फोटो कोअर्डिनेट हामी पत्ता लगाउनु पर्दैछ। यसको लागि हामी के भ्यालु युज गर्छौँ भन्दा यो स्कुलको कोअर्डिनेट युज गर्छौँ। र स्कुलको कोअर्डिनेट हामीले के छ यो प्रिन्सिपल पोइन्ट यसको रेस्पेक्टमा चाहिँ यति पर छ भन्ने देखियो भने
यदि हामी प्रिन्सिपल पोइन्टलाई 0 0 मानेर एज्युम गर्छौं भने यो फ्याक्टर जति छ यो x र y फ्याक्टर चाहिँ हाम्रो पोइन्टबाट घटाउनु पर्ने हुन्छ। फोटो कोअर्डिनेट्स बराबर निकाल्नु पर्ने कति आउने भयो 4032 माइनस गर्नु पर्यो किनभने यो 5448 लाई 5488 घटायो भने नि 0 मा जाने भयो नि त। भने चाहिँ 5448 चाहिँ हामी गर्ने भयो। त्यसैगरी y कोअर्डिनेटमा 6560 माइनस 55 को चाहिँ गर्नु भयो। त्यसले गर्दा अब भ्यालु आउँछ -1416 -1016 यो भ्यालु एक्ज्याक्टली हेरौँ त। यो भ्यालु हामीले हेर्दाखेरिको अघिको भ्यालु यो भ्यालुमा हेर्दा हाम्रो यो w र s सँग चाहिँ मिल्न जान्छ। w को भ्यालु 1414 1416 त्यसैले 1017 भन्छ यहाँ 1017 त्यससँग लगभग म्याच हुन आएको छ। त्यसो हो भने अब हामी यसलाई यो कोअर्डिनेट आइसकेपछि अब यसलाई के गर्नुपर्ने हुन्छ भन्दा युजिङ क्वाड्रेन्ट करेक्सन अथवा फर पोजिसन यो के छ भन्दा हामीले अब फोटोमा हेरेको हिसाबले ओरिजिन यहाँ माथि लेफ्ट टपमा भएको भएर यो चाहिँ फोर्थ क्वाड्रेन्टमा भएको जस्तो देखिन्छ हैन अथवा फर्स्ट क्वाड्रेन्टमा भएको देखिन्छ भने त्यहाँ दुईटा स्केल पोजिटिभ थियो। अब हामीले प्रिन्सिपल पोइन्टलाई यहाँ सेन्टरमा फोटोको सेन्टरमा ल्याउँदाखेरि अहिले हामीले इन्टेन्ट गरेको अब्जेक्ट चाहिँ थर्ड क्वाड्रेन्टमा लाइ गर्छ। र थर्ड क्वाड्रेन्टमा हामी के भन्छ x र y दुईटै नेगेटिभ हुन्छ भन्यो भने यसलाई करेक्सन गर्दाखेरि जस्ट हामी यसको करेक्सन कोअर्डिनेट करेक्सन गर्यौं दुईटै नेगेटिभ हुनु पर्यो भने चाहिँ -1416 -1016 चाहिँ यो न्यू कोअर्डिनेट आयो। अब अझै यसलाई मिलिमिटरमा लानै छ किनभने यो पिक्सल भ्यालुजहरु हो भनेपछि हामीले यो पिक्सल्सबाट अब यसलाई लैजानु पर्यो केमा मिलिमिटरमा लानु पर्यो। अब यसलाई फ्याक्टर भनेको -1416 इन्टु 230 डिभाइड बाइ 10874 त्यसैगरी अर्को भनेको -1016 इन्टु 230 डिभाइड बाइ 10874 यो गऱ्यौं भने हाम्रो अब यसको फोटो कोअर्डिनेट्स हुन्छ मिलिमिटरमा आउँछ हैन। हामी एक्सेलमा लगेर क्याल्कुलेसनमा राख्दैछु -29.95 -29.95 कमा -21.489 हुन्छ -21.49 -21.49 यो चाहिँ मिलिमिटरमा यसको कोअर्डिनेट्स आयो। अब हामीले यहाँ स्केल राखेर नाप्यौं भने सेन्टरबाट चाहिँ यति एक्स एक्सिसमा 29.95 युनिट्स अथवा मिलिमिटर लेफ्ट जानुपर्ने रहेछ र y एक्सिसमा -21.49 मिलिमिटर चाहिँ डाउन जानुपर्दो रहेछ। कहाँबाट प्रिन्सिपल पोइन्टबाट अथवा पीपीबाट अथवा ओरिजिन फोटोको सेन्टरबाट। त्यसैगरी अर्को स्टेप छ हाम्रो फाइन्ड एन एरिया फर मेजरमेन्ट इन रेगुलर फर्म। कुनै एउटा रेक्टेंगल अथवा स्क्वायर लिएर हामी त्यसको चाहिँ यो फोटोमा चाहिँ कति एरिया हुँदो रहेछ कति मिलिमिटर स्क्वायर हुँदो रहेछ निकाल्छौं। त्यसैगरी त्यसलाई फर्दर ग्राउन्डमा लैजाँदा कति एरिया हुँदो रहेछ त्यो पनि क्याल्कुलेट गर्छौं। अब एउटा कुनै एरिया चुज गरौँ फोटोमा जस्तै यो एरिया मैले चुज गरेँ। लेट अस एज्युम यो जुन एरिया देखिएको छ
र रेक्टेंगुलर पोर्सनमा चाहिँ इरोड भएको जंगलको बीचको एरिया जस्तो देखिन्छ यो। अब यसलाई यदि अहिलेलाई हामी चाहिँ रेक्टेंगुलर एजिङ गरेर जान्छौं भने यो एरियाको चाहिँ हामी लेन्थ र ब्रेथ नाप्यौं भने त्यो लेन्थ र ब्रेथ नापेको हिसाबले कति डिस्टेन्स हुँदो रहेछ त्यसरी चाहिँ एरिया निकाल्न सकिन्छ। अब यो इरोडेड पोर्सनलाई चाहिँ हामी एकाउन्टमा लिएर यो इरोडेड पोर्सन पहिला कति पर छ त्यो पत्ता लगाउन सक्छौं हामी। यहाँबाट स्केल लियौं भने हामी कहाँसम्म जानु पर्यो, प्रिन्सिपल पोइन्टसम्म जानु पर्यो। यो प्रिन्सिपल पोइन्टसम्म पुग्दाखेरि यसको डिस्टेन्स छ 2299.24 पिक्सल भनेर छ। यो 2299.24 पिक्सल्स छ। यति टाढा रहेको छ र त्यस्तै गरी यसको कोअर्डिनेट भनेको चाहिँ फोटोको हिसाबले कति छ 3340,4621 पिक्सल्स। यसलाई फर्दर हामी क्याल्कुलेसन गर्न सक्छौं। अब यो एरियालाई चाहिँ रेक्टेंगुलरको हिसाबले हामी मेजरमेन्ट गर्छौं भने पुरानोलाई डाटालाई क्लियर गरौँ। रेक्टेंगलको स्टार्ट गर्नलाई हामी यहाँबाट एउटा पोइन्ट स्टार्ट गर्छौं। अल्ट होल्ड गरिरहेर हामी यहाँ गएर छोड्छौं। फेरि यहीँबाट यो पोइन्टलाई कन्टिन्यू गर्दै यहाँसम्म र हाम्रो कति हो एरिया रेक्टेंगल कतिले डिनोट गर्छ त्यहाँसम्मको एरिया चाहिँ लिन्छौं। र यो लिँदाखेरि हामीलाई के देखाउँछ यहाँनेरि स्टार्टिङ कोअर्डिनेट देखाए। यो अहिले हामी त्यति युजफुल भएन किनभने हामीले सेन्टर कोअर्डिनेट लिइसकेका छौं यो ठाउँको। त्यो हिसाबले हामीले अब हेर्नुपर्ने के छ भन्दा डिस्टेन्स 1 र डिस्टेन्स 2 कति लियो भनेको यहाँनेरिबाट यो पोर्सनको र यो पोर्सनको डिस्टेन्स दिएको छ। डिस्टेन्स 1 भनेको हामीले स्टार्ट गरेको पोइन्टबाट आउने डिस्टेन्स जुन 28.64 पिक्सल्स छ। यसको डाइमेन्सन तिर म गए डाइमेन्सनमा लेन्थ त्यस्तै गरी ब्रेथ चाहिँ हामी जहिले पनि छोटो पार्ट लिने भएको हुनाले यहाँ मैले लेखेको 28.64 पिक्सल्स भनेर त्यहाँ डिनोट गरेको छ र लेन्थ भनेको 37.12 पिक्सल्स त्यहाँ दिएको छ। यो दुईटालाई मैले नोट गरेँ। अब यति नोट गरिसकेपछि फर्दर काम चाहिँ के हुन्छ भन्दा यसलाई हामी कन्भर्ट गर्छौं मिलिमिटरमा। यो भनेको कति भनेको इक्वल टु 37.12 into 230 divided by 10874 millimeter. Similarly, equal to 28.64 into 2030 divided by 10874 millimeter. यो गर्दा आन्सर आउँछ 0.605 हुन्छ 0.606 0.606 मिलिमिटर। त्यस्तै गरी यो माथिको भ्यालुलाई जाँदा 0.7851 हुन्छ 0.785 मिलिमिटर आयो। अब त्यसपछि यो डाइमेन्सन आइसकेपछि हामी के गर्छौं भन्दा फोटो एरिया कति छ त त्यो सेपको जुन हामीले यहाँबाट रेक्टेंगुलर एजिङ गरेका छौं त्यो एरियालाई त्यो यसको सेप चाहिँ फोटोमा कति छ त मिलिमिटर स्क्वायरमा एरिया भनेर पत्ता लगाउँछौं। त्यो भनेको एरिया इन फोटो जुन चाहिँ कति आउने भयो लेन्थ इन्टु ब्रेथ। त्यो भनेको कति हुने भयो हाम्रो लेन्थ भनेको कति छ 0.785 into
ब्रेथ भनेको 0.606 स्क्वायर मिलिमिटर। त्यो गर्दा कति भन्नुभयो कन्ट्रोल सी Zero point 0.4757 स्क्वायर मिलिमिटर। यहाँसम्म भयो। फोटोमा कति एरिया छ। अब यसपछि हामीलाई के पत्ता लगाउनु पर्ने छ भन्दा फाइन्ड द मेजरमेन्ट्स इन एक्चुअल ग्राउन्ड युजिङ स्केल भनेछ। स्केल पत्ता लगाउनलाई हामीलाई चाहिन्छ फोकल लेन्थ अफ क्यामेरा डिभाइड बाई फ्लाइङ एच ड्यास भनेर हामी भन्छौँ फ्लाइङ हाइट अफ द एयरक्राफ्ट एबोभ द ग्राउन्ड सर्फेस है त एच ड्यास भनेको। सो यो गर्दाखेरि हाम्रो फोकल लेन्थ पत्ता लगाउनु पर्यो। यो फोटोमा दिएको छ फोकल लेन्थ युज गर्न सक्छौँ। यो पार्टमा हामी जुम गरौँ। फोटोको लास्ट पार्टमा जुन यो ट्याग दिएको छ यो ट्यागले चाहिँ के देखाउँछ भन्दा यो ट्यागको माथिको क्यामेराको नाम भयो, त्यसपछि यो मोडल नम्बर, त्यसरी त्यो क्यामेराको फोकल लेन्थ चाहिँ यो नम्बरले डिनोट गर्छ 153.19 जुन मिलिमिटरमा दिएको हुन्छ। यो हामी इन्डेक्समा नै देख्न सक्छौँ। यसलाई अब क्याल्कुलेसनमा लैजाउँ। 153.19 मिलिमिटर डिभाइड बाई अनि फ्लाइङ हाइट अब ग्राउन्ड भनेको छ। यो फोटोमा चाहिँ हामीले जति जुम अफ गरेको पनि के छ एउटा इन्डेक्स हुन्थ्यो जहाँनिर चाहिँ अल्टिमिटरको भ्यालु चाहिँ रेकर्ड गरिएको हुन्थ्यो, त्यो यसमा मिसिङ छ। त्यो मिसिङ भएको हिसाबले यो फोटोको लिँदाखेरिको इन्डेक्सले चाहिँ के देखाउँछ भन्दा 7000 मिटरदेखि लिएर 10000 मिटरको रेन्जमा चाहिँ यो फ्लाइटहरू उडेको थियो भनेर चाहिँ देखाएको छ। हामी यहाँ इन्डेक्समा नै हेर्न सक्छौँ। हेरौँ त यो फोटो इन्डेक्समा चाहिँ देखाइएको छ। हेरौँ त फ्लाइङ एल्टिट्युड 23000 फिट टु 33000 फिट और 7000 मिटर टु 10000 मिटर एबोभ मिन ग्राउन्ड लेभल भनेर दिएको छ। त्यस्तै गरी फोकल लेन्थ अफ क्यामेरा युज 153.19 भनेर दिएको छ। यो गर्दा हामी केही एज्युम गरौँ भन्दा अब हामीसँग लोएस्ट एलिभेसन पनि छैन, हाइएस्ट एलिभेसन पनि छैन भने चाहिँ 8500 जुन चाहिँ यो दुईटाको एभरेज हुन्छ त्यो भ्यालु चाहिँ अब हामी यसमा फ्लाइङ हाइटको रूपमा युज गर्न पर्दैछौँ। यो हिसाबमा जाउँ। यहाँ हामी 8500 मिटर चाहिँ स्केलको रूपमा हेर्छौँ भने इक्वल टु हामीलाई कति आउँछ 1/8500 इन्टु अब हामी मिटरलाई चाहिँ मिलिमिटरमा कन्भर्ट गर्नुपर्छ भने चाहिँ 10 ले त्यसपछि त्यो भयो सेन्टिमिटरमा 100 ले गए सेन्टिमिटरमा गयो र फेरि 10 ले गरेपछि मिटरमा आयो। तीनटा जिरोले मल्टिप्लाई गर्नुपर्नेछ। ओभरअल भ्यालु यो हुन्छ। यो डिभाइड बाई 153.19 माथिको फ्र्याक्सनलाई मैले तल लिएर आएँ। यो गर्दाखेरि हाम्रो स्केल आउँछ कति 1/55,486.65 छ। यसलाई मैले राउन्ड अप गरेँ भने 55487 हुँदो रहेछ। 55487 स्केलमा आउँछ। जुन हिसाबले स्केल चाहिँ इक्वल टु 1:55487 भनेर चाहिँ लेख्न सक्छौँ। अब यदि स्केल पत्ता लाग्छ भने अब हामी के लेख्न सक्छौँ in photo 1 millimeter equals 55487 millimeter। त्यो भनेको मिटरमा लाँदाखेरि सेन्टिमिटरमा लाँदाखेरि 5548 10 ले भाग गर्दा डेसिमल यहाँ आयो
अनि मिटरमा लैजाँदाखेरि यो दुईटा डेसिमल पनि स्क्यु भएर कति हुनुभयो 55.487 मिटर हुनुभयो। त्यसको 1 स्क्वायर मिलिमिटर भने कति भनेर निकाल्नु पर्यो भने दिस इक्वल्स 55.487 into 55.487 स्क्वायर मिटर भन्ने चाहिँ निकाल्न सक्यो। अब यो भने कति हुन्छ 3078 .807 .807 स्क्वायर मिटर भनेर चाहिँ देखियो। तर हामीलाई 1 सेन्टिमिटर स्क्वायर 1 मिलिमिटर स्क्वायर त चाहिएको छैन, हामीलाई चाहिएको छ कति 0.4757 चाहिएको छ भने हामी त्यसको एरिया निकालौँ। सो कति हुन्छ 0.4757 स्क्वायर मिलिमिटर त्यो इक्वल्स कति हुने भयो 0.4757 into 3078.807 स्क्वायर मिटर। यो आउँछ कति यसलाई डिभाइड गरौँ सरी मल्टिप्लाई गरौँ गरेर 1464.588 1464.59 1464.59 स्क्वायर मिटर युनिट्स चाहिँ यसको एरिया हुँदो रहेछ 1464.59। यति भएपछि हामी चाहिँ फोटोमा चाहिँ फोटो कोअर्डिनेट सहित निकालेर सुरुमा हामी एक्सटेन्ड निकाल्छौँ कति पिक्सल एरियासम्म चाहिँ हाम्रो सिन एक्सटेन्ड भएको छ त्यो निकाल्नु पर्यो। त्यो अनुसारले हामी 23 सेन्टिमिटरसम्म त्यसलाई कम्पेयर गरेर त्यसको फोटो स्केल जस्तो निकाल्छौँ र यो स्केलबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यहाँ आउने युनिट्स पिक्सलमा जुन आएको मेजरमेन्ट छ त्यो मेजरमेन्टलाई चाहिँ हामी मिलिमिटरमा कन्भर्ट गर्छौँ र त्यही कन्भर्ट गर्ने क्रममा प्रिन्सिपल पोइन्टलाई 00 बनाएर अनि फोटो कोअर्डिनेट्स पनि हामीले दिएको मेजरमेन्ट अनुसारले पत्ता लगाउँदै जान्छौँ। त्यस्तै अनि अर्को स्टेपमा आउँदा हामीसँग फ्लाइङ हाइट हुन्छ र फोकल लेन्थ अफ क्यामेरा पनि एसाइन अलरेडी भएको हुनाले त्यसलाई युज गरेर हामी त्यो फोटोको स्केल पत्ता लगाउन सक्छौँ र स्केल पत्ता लगाइसकेपछि सर्टेन लेन्थ चाहिँ ग्राउन्डमा कति हुन्छ भनेर चाहिँ पत्ता लगाउन सकियो। यहाँ हामी एउटा कुरा के थप्न सक्छौँ भन्दा जुन स्कुलको ग्राउन्डको डिस्टेन्स जुन 36.86 mm थियो यो चाहिँ अब एक्चुअल ग्राउन्डमा कति छ भनेर हामीले पत्ता लगाउनु पर्यो भने डिस्टेन्स बिट्विन ग्राउन्ड प्रिन्सिपल पोइन्ट एन्ड स्कुल भनेर हामीले निकाल्नु पर्यो भने चाहिँ कति हुने भयो 36.86 मिलिमिटर को इक्विभ्यालेन्ट इन ग्राउन्ड भने कति हुन्छ त्यो ग्राउन्डमा निकाल्नु पर्यो। हामीलाई के थाहा छ 1 मिलिमिटर बराबर सरी 230 जुन यो रेसियो छ 230 मिलिमिटर भनेको चाहिँ कति हो यति पिक्सल हो। त्यस्तै गरी स्केलको सरी यहाँभन्दा अगाडि हामी स्केल निकाल्छौँ जुन हामी माथि स्केल चाहिँ बढो गरौँ है तलबाट स्केलमा 1:1:5755487 थियो भने हामी यसको इक्विभ्यालेन्ट निकाल्न कति हुनु पर्यो 1 mm भनेको 55487 mm हो भने 36.86 mm भनेको 36.86 into 55487 mm हो। यसको भ्यालु पत्ता लगाउँ कति हुन्छ 1
यसलाई मैले यहाँ ल्याएर पेस्ट गरेँ। यो चाहिँ हाम्रो एमएममा आयो। अब ग्राउन्डको डिस्टेन्स भयो हुनाले हामीले एमएममा राखेनौँ, यसलाई कन्भिनियन्ट मेजरमेन्टमा लग्छौँ। त्यसको अर्थ के छ, मिटरमा हुन्छ, ग्राउन्डमा हुन्छ, कुन चाहिँमा राख्दाखेरि हामीलाई आईसँग भिजिबल हुन्छ। यसलाई हामीले सुरुमा मिटरमा लैजाउँ। ग्राउन्डमा भएको हिसाबले ग्राउन्डको एकदम लोएस्ट युनिट चाहिँ हामी मिटरमा लिन्छौँ। मिटरमा लाँदा चाहिँ यो भ्यालु डिभाइड बाई कति गर्नु पर्यो, हामीले 10 ले गरे अनि सेन्टिमिटरमा हुन्छ, अनि फेरि फर्दर 100 ले गरे मिटरमा हुन्छ। 1000 ले चाहिँ डिभाइड गर्नु पर्यो, यो गर्दा टोटल मिटरमा 2000 भनेपछि 1 2 3 2045.25082 मिटर भनेर चाहिँ आयो। यसलाई फर्दर हामी लान सक्छौँ। 2045.25 मिटर्स चाहिँ यसको डिस्टेन्स चाहिँ ग्राउन्ड यो प्रिन्सिपल पोइन्टदेखि जुन हामीले मार्क गरेको स्कुलको ग्राउन्ड थियो, यहाँ यो ग्राउन्डसम्मको डिस्टेन्स चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति देखायो, 2045.25 मिटर भनेको एरियल डिस्टेन्स त्यो ठाउँदेखि त्यो ठाउँसम्मको चाहिँ भन्दा नै 2 किलोमिटरको रेन्जमा रहेछ। त्यहाँबाट हामी हेर्यौँ। यति नै हामीले डे 2 को प्र्याक्टिकलमा चाहिँ यति नै हामी सिकेका छौँ। फर्दर हामी भोलिको यसमा एउटा इरेगुलर एरिया, कुनै फरेस्ट बाउन्ड्री इरेगुलर छ भने त्यसको एरिया कसरी पत्ता लगाउने त्यो हामी यही अनुसारले चाहिँ हेर्छौँ। हामीले गरेको प्रोसेस अनुसारले के हुन्छ, कति निकाल्ने, कसरी मेजरमेन्ट गर्ने भनेर चाहिँ हेर्छौँ। थ्याङ्क यू।